ना आइस्पेरिकल मिरर, आइस्पेरिकल मिरर आगे कोई चलेगा और मिरर का ठामा कोई लेकर लेंस पे नहीं सोच जाए स्पेरिकल मिरर और लेंस इज इमर्ज्ड इमर्ज इन वाटर इमर्ज इन वाटर विल इट्स फोकल लेंथ चेंज बने विल इट्स फोकल लेंथ चेंज बने एउटा स्पेरिकल मिरर अथवा लेन्सलाई चाहिँ पानीमा डुबाउँदाखेरि त्यसको फोकल लेन्थ चेन्ज हुन्छ त भनेर सोधेको छ अब यहाँ दुईवटा क्वेसन भएको कारणले गर्दाखेरि दुईवटा क्वेसनको लागि फरक फरक आन्सर हुन्छ एउटा मिरर केसमा हेरौँ हामी पहिला मिररको केसमा के हुन्छ त होला तिम्रो चाहिँ कुनै पनि एउटा स्पेरिकल मिरर हुन्छ होइन सर्टेन स्पेरिकल मिरर हुन्छ होइन मिरर भन्ने बित्तिकै तिम्रो कन्केभ पनि हुनसक्छ कन्भेक्स पनि हुनसक्छ होइन त्यसलाई पानीमा डुबाइदिने भन्ने बित्तिकै तिम्रो फोकल लेन्थ त पहिला याफ भन्ने फोकल लेन्थ थियो होइन यसको याफ भन्ने फोकल लेन्थ थियो नि त तर पानीमा डुबाइदिँदाखेरि त्यसको सेप चेन्ज हुन्छ त्यसको सेप चेन्ज हुन्छ त होइन हुँदैन सर यो कोप्रो हुन्छ त फोकल लेन्थ सानो अथवा ठुलो हुन्छ त पानीमा डुबाइदिने बित्तिकै नो सर मोर कप हुन्छ त त्यो मोर कप हुँदैन कम कप पनि हुँदैन मोर कप पनि हुँदैन दुइटै कप नभइसकेपछि के हुन्छ त भन्दा तिम्रो रेडिएसन कर्भेचर त सधैँ सेम हुन्छ यसको रेडिएसन कर्भेचर भनेको के हुन्छ कन्स्ट्यान्ट हुन्छ पानीमा डुबाए पनि नडुबाए पनि कर्भेचर कन्स्ट्यान्ट भइदियो भने के हुन्छ त भन्दा फोकल लेन्थ इक्वल टु रेडिएसन कर्भेचर डिवाइड बाई टू होइन भनेपछि रेडिएसन कर्भेचर कन्स्ट्यान्ट हुन्छ होइन यस्तो हुन्छ नि तिम्रो यस्तो यस्तो कप हुन्छ होइन यस्तो कप हुन्छ नि यस्तो कप पानीमा डुबाउँदाखेरि यस्तो हुन्छ त हुँदैन नि होइन यस्तै हुन्छ नि पानीमा डुबाए पनि त्यही भएर यस्तै भयो भने रेडिएसन कर्भेचर चेन्ज हुँदैन रेडिएसन कर्भेचर चेन्ज नभएपछि फोकल लेन्थ के हुन्छ त भन्दा तिम्रो फोकल लेन्थ चाहिँ सेम भइदियो त्यही भएर इन केस अफ मिरर यसो फिगर आवश्यक त छैन तैपनि यो मिरर बनाइदिएर एकचोटि हेर्दा हुन्छ के भन्नु पऱ्यो त भन्दा वेन द मिरर इज इमर्ज स्फेरिकल मिरर है फेरि स्फेरिकल मिरर इज इमर्ज in water the radius of curvature will not change to him change then so the radius of curvature so the focal length relation रिलेसन फर मिरर इज कति हुन्छ भन्दा याफ इज इक्वल टु आर बाई टू देयरफोर देयर वोन्ट बी changed focal length in water focal length of mirror in water what will change अब लेन्सको केसमा हेर फेरि लेन्सको केसमा त मैले लेन्स पढाउने क्रममा भने जस्तो लाग्छ होइन लेन्सलाई पानीमा डुबाइदियो भने के हुन्छ त लेन्सलाई पानीमा डुबाइदियो भने त्यसको रिफ्र्याक्टिभ इन्डेक्स मिडियम चाहिँ चेन्ज भइदिन्छ पहिला इयरमा हुन्छ होइन लेन्स इयरमा भएको बेलामा होइन यसको के हुन्छ त भन्दा रिफ्र्याक्टिभ इन्डेक्स एमयुजी हुन्छ इयरमा भएको बेलामा तर यसलाई पानीमा डुबाइदियो यसलाई पानीमा डुबाइदियो भने के हुन्छ त भन्दा बाहिर पानी छ
बाहिर वाटर भित्र ग्लास भनेपछि डब्लु म्यू जी हुन्छ भनेपछि रिफ्रेक्टिभ इन्डेक्स चाहिँ चेन्ज भइदियो रिफ्रेक्टिभ इन्डेक्स चेन्ज भएपछि अब के हुन्छ त्यसले रिफ्रेक्टिभ इन्डेक्स चेन्ज भएपछि तिम्रो चाहिँ के हुन्छ त भन्दा फ्रम लेन्स मेकर्स फर्मुला इन केस अफ लेन्स मेकर फर्मुलाले के भन्छ वान बाई एफ इज इक्वल टू म्यू माइनस वान वान बाई आर वान प्लस वान बाई आर यो फोकल लेन्थ अफ लेन्सको चाहिँ यसरी आउने भयो पहिलो केसमा इयरको केसमा चाहिँ एमयुजी हुने भयो इयरमा हुँदाखेरि क्या अनि वाटरमा हुँदाखेरि के हुने भयो त भन्दा तिम्रो वान बाई एफ इज इक्वल टू डब्लु म्युजी माइनस वान हुने भयो वान बाई आर वान प्लस वान बाई म्यु त चेन्ज भयो दि हेर त एउटा म्यु थियो अघि अहिले एउटा म्यु आयो दुइटा म्यु चेन्ज भएपछि के हुन्छ भन्दा तिम्रो फोकल लेन्थ पनि त्यही भएर यसको एन्सर के लेख्नु पर्यो त भन्दा वेन द लेन्स इज इमर्ज इन वाटर द रिफ्रेक्टिभ इन्डेक्स अफ द water ear bhanai ear glass refractive index of ear glass medium is slightly different than medium so focal length depends on upon refractive index so it may write चेन्ज गर्ने यो चाहिँ सेकेन्ड क्वेसन हो क्या त्यही क्वेसन हो तर कहिले काहीँ मिरर भनेर सोधिदिनु छ कहिले काहीँ लेन्स भनेर सोधिदिनु छ क्या ठिक छ अब अर्को एउटा क्वेसन छ धेरै सोधिदिनु टाइम त सकियो त सर सक्यो ल त्यसो भने नेक्स्ट क्लासमा गरौँला नि त डिस्कसन है यो उसको नेक्स्ट क्लास गरौँ यो डायमन्ड स्पार्कलको पनि सोधिरहन्छ कि डायमन्ड किन स्पार्क हुन्छ हजुर हो सर तपाईँले अस्ति नै यस्तै दिनुभएको क्वेसनमा त्यही तिन चारवटा गरा नि छैन पछि त्यही गर्दा हुन्छ ल पछि अब यसो गर तिमीहरूले के गर भने बोर्डमा आएका क्वेसनहरूको मैले न्युमेरिकल लगभग सबै गराइसकेको छु होइन सर्ट क्वेसन पनि कुनै कुनै गराइसकेको छ त्यही भएर तिमीले चाहिँ अहिलेसम्म अप्टिक्सको बोर्डमा आएका क्वेसनहरूको जुन ओल्ड इज गोल्ड छ नि तिमीहरूसँग किनेको छैन भने साथीलाई फोटो खिचेर पठाइदियो भन त्यो एउटा बेग्लै कपीमा गरेर राख ओल्ड कलेक्सन भनेर त्यसको क्वेसन लेख्ने आन्सर लेख्ने यदि आन्सर आउँदैन भने क्वेसन मात्रै लेखेर राख्ने र मलाई सोध्ने है क्लासमा कुरो बुझ्यौ नि होमवर्क भनेकै त्यही हो म कति बुझ्छु होइन त्यही भएर म आउँदाखेरि चाहिँ तिमीले त्यो सबैले गरेर राख्नु पर्यो
बुझ्यौ होमवर्क भनेको त्यही हो तिम्रो ओल्ड कलेक्सन कम्प्लिट गर्ने सर बर कोसिसन छ भने ग्रुपमा राख्नु हेर्नु न छ होला कति छन् छ ग्रुपमा फोटो खिचेर हालिदेऊ त सर त्यो गर्दा हुन्छ हामीसँग त छैन एउटा पनि होइन कोसिसन छ क्या सिनियरहरूसँग को ओल्ड इज गोल्ड हुन्छ तिनीहरूले चाहिँ फोटो खिचेर हालिदेऊ साथीलाई है त ल थ्याङ्क यू क्लास Bye bye sir. Bye bye sir.